Hello guys, welcome. Aaja chai hamile chai vlog banauna sakena, video haru banauna sakena haina YouTube ko lagi. Tei ho guys, aaja chai kasto bhayo bhane hijo dekhi chai Muna ali biramie bhayera haina tei bhayera hamile video banauna sakena tesko lagi sorry bhanna chahanchu. Tei ho Muna chai ali chai bihana dekhi diuso din bhari sutera barkhar maile uthaera uthyo haina aba hami bahira tira yeso hawa ma lanu paryo Muna. यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा सम्पूर्णलाई थ्यांक यू सो मच भन्न चाहन्छु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लीज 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 सब्स्क्राइब गरिदिनु होला है कस्तो भइराछ अहिले कम छ अहिले खुट्टा दुख्ने कम भयो कहाँ जाने बाहिर जाने बस न एकछिन कुरा गर न सिट डाउन अनि भन्देउ त औषधि खाने कि नखाने रे सत्य सत्य भन्ने हो यहाँ औषधि खाने मान्छे कि नखाने मान्छे रे तिमी भन न के हुन्छ औषधि खाना भन्नु अ के हुन्छ औषधि खाँदा तिमीलाई वमिट आउँछ भनेको गाइस हेर्नु न Muna औषधि खानै मान्दैन भनेको तपाईहरुले सम्झाइदिनु पर्यो हो हाम्रो मुनालाई तपाईहरुको मुनालाई सबैले सम्झाउनु पर्यो औषधि खानु पर्यो भनेर नत्र भए कसरी निको हुन्छ त गाइस हैन हो कि हैन त हो कि हैन Muna खाइसक्छ त हैन खान्छ त्यो औषधि खानै मान्दैन भनेको Muna त्यही हो गाइस अब हामी हावामा बाहिर जान्छु हैन जम बाहिर अनि मलाई त औषधि खाँदै अनि बानी गर्नु पर्छ नि त बुढी हैन त्यो गुल्ले पनि आउँछ कि त गुल्ले नि हुन्छ र बडु मैले तितो खान्छु त्यो गुल्ले चाहिँ कस्तो गनाउँछ अनि मलाई खाने मन लाग्दैन त्यो गुल्लेले त एक के औषधि त्यो खाइसकेपछि केही खानु परेपछि हामीले पिरो होइन जम बाहिर जाउँ न बाहिर म चाहिँ सुता सुतै छु होइन म अझै हिजो बेलुकादेखि नै मलाई मलाई दुई तिन दिन भइसक्यो होइन मलाई अलिअलि भएको थियो बिरामी अनि हिजो बेलुकादेखि चाहिँ धेरै भएर म भर्खरै उठेको राति उठेको है रात भन्ने लागेको बेला चाहिँ भन न पाँच बजिसक्यो जम न अगाडि मैले भिडियो गर्नु पर्यो नि त उनीहरूलाई बाहिर लानु पर्यो गाइज हावा ताप्न अब ओए अध्ययारो मान्छे के टोपी लगाएर हिँडेको अध्ययारो मान्छे टाउको भाँचिन्छ फेरि हाम्रो भरे आमा हुनुहुन्छ आमा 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 हेलो भनिदिनु हेलो भनिदिनु न नमस्ते आरामै हुन्छ आरामै हुनुहुन्छ आमा खाना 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 बनाउने बेला भएन हो र के बनाउने आज मासु बनाउने हो कि मासु छैन यदि रात पर्ने बेला अनि के कुरा काट्नु र हो तैतिर कसलाई कल गर्न लाग्नु भएको कसलाई फोन गर्न लाग्नु भएको खोइ त अध्ययारो अनि अध्ययारोमा के हेरेर बस्नु भएको त त्यो तपाईँलाई फोनै गर्न आउँदैन ल फोन गर्नु त ल खै यस्तो गर्नु न हो यस्तो गर्नु यस्तो गरेपछि पहिला कसको नम्बर छ मेरो नम्बर छ होइन त्यसपछि तल छ नि बुवाको नाम अक्कल भन्ने यस्तो तल भए टक्क थिचेर टक्क तल गर्नु अनि टक्क गर्नु होइन होइन बुवालाई कल गयो हौ ल कल गयो नि त बुवालाई त मङ्गोले मङ्गोले पङ्गोले आफ्नो त म कुरा गर्ने है बुवासँग उठाउनुहुन्छ बुवाले टक्कलाई ल ल एकदम सही
वेट है गाइस, हाम्रो आमाले चाहिँ बुवालाई फोन गर्दै हुनुहुन्छ। बुवा चाहिँ निष्ठुरी हो कि गा हो, हाम्रो आमालाई यस्तो निष्ठुरी छ यार आमा बुवा त के भन्नु। फेरि एक हन्दिम एक हन्दिम, नत्र भने ब्लगमा राख्नुपर्छ बुवाको नम्बर है, अब चाहिँ उठाएन भने। आमाले नराम्रो देखेको होला भन्दै हुनुहुन्छ है गाइज। आमा कस्तो देखिराख्नु भएको छ कमेन्ट गर्नु होला। हिरो नि हो नि त हाम्रो आमा, आमा होइन फोन गयो ल, फोन गयो फोन गयो गाइज फोन गयो, अब चाहिँ उठाएन भने ब्लक। बुवाको नम्बर है आमा, निस्टोरी होइन त आमा, बुवा साह्रै निस्टोरी हो आमा। कसलाई गर्ने, छोरीलाई गर्ने अब तपाईँको, छोरीलाई गर्नु भन्ने हो है, छोरीलाई गर्ने हो लिनु आमा, छोरीलाई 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 है, सानो छोरीलाई तपाईँको, अलि टोकामा हिँड्नु न ल। बुवा निष्ठुरी हुनु हुँदो रहेछ हाम्रो आमाको, अब छोरीलाई गर्दै हुनुहुन्छ हाम्रो आमाले कल, अब हेरौँ छोरीले के भन्नुहुन्छ आमालाई। नेपालीबाट बोल्नु न हो, छोरीसँग कुरा गरेको छोरीले आमा मसान भनेको। आमालाई मसान भनेको कि के भनेको, छोरी छोरीहरू त्यस्तै हुन्छ, आमालाई मसान भनेको के भनेको, म मसान हो। आमा चाहिँ फोन पनि राखेर टक्क लगाएर बाख्रालाई जुट्टा, अनि बाख्रा नै यत्रो छ अनि के गर्नु त हो आमा। ठुलो भएछ खसी, ठुलो भएछ अरे हाम्रो आमाले हाम्रो। अनि भइहाल्छ नि त मैले घाँस दिएपछि, अनि मैले त दिएको नि। खानुपर्छ खाना आमा, नखाने होइन आज। आमा सिरियस हुनुहुन्छ हो आज, बुवाले फोनै उठाउनु भएन त्यही भएर सिरियस आमा, होइन त हो आमा, आमा हो कि होइन। बुवाले कलै उठाउनु भएन त्यही भएर आमा रिसाउनु भयो गाइज, के गर्ने होला, फकाइदिनु पर्यो हो हाम्रो आमालाई। आमा आमा राम्रै देखिराख्नु भएको छ हो आमा। आमा चाहिँ जति भिडियो गर्ने बेला यस्तै भन्नुहुन्छ कि नजे हाम्रोसम्म अलाउ है भन्नुहुन्छ, यो भनेको चाहिँ म नराम्रो देखेको भए नगर है भन्नुहुन्छ कि आमाले। हाम्रो आमा कति राम्रो देख्नु भएको छ हो आमा, राम्रो देख्नु भएको छ कि, बोल्नु न यता। आमा मेनु के खाएको, के खाएको बुन्डे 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 मुना, ओ मुना, ओ मुना कता गयो त्यो पुन्डु पुन्डु पुन्डु, मुना कता गयो मुनालाई
हेर्न जानु पर्यो गाइस हैन मुना ए मुना कहाँ गयो गो मुना छैन त ए तेरे कहाँ गयो मुना कहाँ गयो कोही छैन त छैन त फाइनल गयो मुना चाहिँ छैन त सायद पसलतिर गयो होला कि है त्यही हो गाइस भिडियोलाई हेरिदिनु भयो आज भिडियो बनाउन पाएन त्यसको लागि सरी भन्न चाहन्छु राम्रो भिडियो भ्लगहरू बनाउन पाएन कि त्यही भएर सरी त्यसको लागि हामी भोलि नयाँ भिडियो खतरा भिडियो लिएर आउनेछु वेट गर्नुहोला त्यही हो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु त्यही हो भोलिको लागि भिडियोको लागि वेट गर्नुहोला थ्याङ्क यू सो मच अल अफ यु